जेएल ब्रान्डको इलेक्ट्रिक स्कुटरको चाहिँ नि यो घरमै चाहिँ ब्याट्री फेर्ने तरिका। यो कम्पनीमा लिएर गएर फेर्नु साह्रै महँगो पर्छ। अनि हेर यो चाहिँ घरमै इलेक्ट्रिक स्कुटरको चाहिँ नि ब्याट्री जताततै सर्भिस सेन्टर पनि नभएको भएर हामी चाहिँ यसलाई घरमै ब्याट्री फेर्ने तरिका सिकाउँदैछौँ। अब पेट्रोलको मोटरसाइकल गाडीहरू अब केही वर्षपछि त बन्दै हुने होला, तेल सिद्धिएपछि सबैले चलाउनु पर्ने यही नै हो। यसको चाहिँ हामी ब्याट्री एसेम्बल गर्ने तरिका सिकाउँछौँ। ब्याट्री चाहिँ यहाँभित्र हुन्छ। यहाँ चाहिँ ब्याट्रीको यो एउटा कम्पार्टमेन्टल खोल्नुपर्छ। अनि यहाँ चाहिँ हो ब्याट्रीको कम्पार्टमेन्टल यो चारवटा नट निकालेपछि चाहिँ यो रिमुभ हुन्छ। ब्याट्री प्याक हो यसको, 6वटा ब्याट्री हुन्छ यो प्याकेटमा। यो चाहिँ नि ब्याट्री कम्पार्टमेन्ट खोल्ने ठाउँ हो। यो झिकेपछि ब्याट्री टर्मिनल चाहिँ निकालिदिनुपर्छ। ब्याट्री टर्मिनल भयो। अनि यतापट्टिको टर्मिनल यो एमसिबीमा लागेको हुन्छ। यो चाहिँ नि प्रोटेक्टर हो, एमसिबी यो लागेको हुन्छ। यसलाई झिकेर साइड लाउने। यो चाहिँ हाम्रो यो स्कुटरको ब्याट्रीहरू हो। अब यो हामीले एक एक गरेर एउटा गरेर यसमा 6वटा ब्याट्री हुन्छ। यो 6वटा ब्याट्री रिमुभ गर्ने र हाम्रो त्यो सिल प्याक आएको ब्याट्रीलाई फेर्ने। यसरी खोल्ने टर्मिनल हो यो ब्याट्री टर्मिनल। यसलाई निकाल्ने यत्रो हुन्छ एउटा ब्याट्री। यो ब्याट्री फुलिसकेको जस्तो छ। ओ बुक भइसकेको छ फुलेर। ल फुलेर हेरेँ। यो चाहिँ हाम्रो कन्ट्रोलरबाट प्लस टर्मिनल, यसलाई पोजिटिभ भन्छ। यो नेगेटिभ टर्मिनल हो। यो चाहिँ याद गर्नुपर्छ। यो ब्याट्री सिरिजमा जोडेको हुन्छ। यसलाई चाहिँ जोड्दाखेरि चाहिँ उल्टा पऱ्यो भने चाहिँ फेरि कन्ट्रोलर बिग्रिन्छ। त्यो भएको भएर यो चाहिँ याद गर्नुपर्छ। यो चाहिँ नेगेटिभ टर्मिनल, यो चाहिँ पोजिटिभ टर्मिनल। यो चाहिँ 6वटा हुन्छ। यो चाहिँ हाम्रो नयाँ बक्स, 6वटा ब्याट्री आएको हुन्छ। हुनुपर्ने हो। अब यो कति हुन्छ फ्याक्ट्रीबाट भर्खर आएको होइन। 12.8 देखायो यो। अब पुरै सबै ब्याट्री चेक गरौँ। 12.67 यस्तै हो। 12भन्दा चाहिँ कम हुनु भएन। पुरानो चाहिँ कति हुँदो रहेछ। 3 भोल्ट 4 भोल्ट 5 भोल्ट गइसक्यो। यो धन्नै चल्यो यार। 13 भोल्ट चाहिँ एउटा चाहिँ गजब रहेछ। फेरि टर्मिनल नट बोल्ट चाहिँ यसमा आउँदो रहेछ। टर्मिनल केबल चाहिँ आउँदो रहेछ। टर्मिनल केबल चाहिँ सुरक्षित छिर्नुपर्छ। छिर्यो भने टर्मिनल केबल बनाउनुपर्छ। यो चाहिँ यसको टर्मिनल केबल हो। यो चाहिँ सुरक्षित झिक्नुपर्छ। यो रातो भने चाहिँ पोजिटिभ प्लस, यो कालो भने चाहिँ नेगेटिभ हो। नेगेटिभ पोजिटिभ हुन्छ। चाहिँ हामी यसलाई यो चाहिँ कन्ट्रोलरबाट आएको नेगेटिभ पोल हो। यसलाई पहिला कनेक्सन गरौँ। यहाँबाट यस्तो गरेर
ब्याट्री चाहिँ यसरी सिरिजमा राख्दै ल्याउने राम्रोसँग टाइट गरेर पक्नुपर्छ यसरी यो चाहिँ लास्टको यो कनेक्टर हुँदैन अब यो लास्ट कनेक्टर अब यसलाई चाहिँ यो सबै हाम्रो यो कनेक्सन चाहिँ सिद्धियो 6वटा ब्याट्रीको कनेक्सन न्युट्रल नेगेटिभ पोल पोजिटिभ पोल नेगेटिभ पोल पोजिटिभ पोल अनि अब मिटर छ भने मिटरले कन्फर्म गर्ने अझ मिटर छ भने चाहिँ मिटरले चाहिँ कन्फर्म गर्न मिल्छ यसलाई हामीसँग चाहिँ 72 भोल्ट हुनुपर्ने हो यसमा हैन एउटा टर्मिनल चाहिँ हाम्रो यहाँ लुकिया छ यो टर्मिनल नहेर हामी एउटा ब्याट्रीलाई 12 भोल्टलाई माइनस गरेर यहाँ चाहिँ गर्छौँ डिसी भोल्ट यहाँ आउनु पर्यो 64 एउटा ब्याट्री कटाएर 64 कति आएन 64 भोल्ट आयो होइन चार्जिङ कनेक्टर टर्मिनल कनेक्ट गर्ने यसलाई यहाँ फिटिङ्स गर्ने यो चाहिँ अलि ध्यान पुऱ्याउनुपर्छ यो सर्ट भयो भने चाहिँ 72 भोल्ट हुन्छ पड्किन्छ मान्छेलाई पनि नराम्रो तरिकाले लाग्छ यो चाहिँ डिसी करेन्ट हो चाहिँ ध्यान दिनुपर्छ त्यो समाउँदा एउटा मात्रै यहाँ समाएर केही हुँदैन यो डबल यो चाहिँ एमसिबी कनेक्सन हो एमसिबी कनेक्सन चाहिँ यसरी गर्ने यो सेफ्टी ब्रेकर हो यो ब्याट्री अथवा कहीँ केही सर्ट भयो भने चाहिँ यो चाहिँ ब्रेकर हुन्छ यसले ब्रेकरले गर्छ अब यो चाहिँ नि अनि यो चाहिँ कन्ट्रोलरको पोजिटिभ भयो 4वटा टर्मिनल यो ब्याट्री क्यासिङ कभर पनि भन्यो अब यो चाहिँ हामी सामान राख्ने भाँडो पनि भयो सिट कभर नि भयो यो यसको यसलाई चाहिँ नि मजाले पक्नुपर्छ यसरी कस्ने हो हेर्नु यो 100% चल्छ साथीहरू डन पावरफुल ब्याट्री पावरफुल अब यसलाई हामी टेस्ट ट्रायल गरेर बुढाएर हेर्छौँ एकचोटि अरू सबै ठिकै छ